हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। हामीले चाहिँ केही दिनदेखि चाहिँ जेट कन्सेप्टले चाहिँ टेक्निकल एनालाइसिस सिरिज बेसिकदेखि एडभान्ससम्म सिकाउनको लागि हजुरहरूलाई एउटा हामी कन्टेन्ट क्रिएट गर्दैछौँ जुन चाहिँ फ्री छ होइन। जुन चाहिँ बेसिकदेखि छ। अब हजुरहरूले पुरानो भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ हेर्न सक्नुहुनेछ। अनि म चाहिँ क्याटेगोरी वाइज राखेको छु। क्याटेगोरी कस्तो कस्तो गरी क्याटेगोरी गरेको छु भने चाहिँ लेभल 1 देखि लेभल 5 लेभल 6 सम्मको क्याटेगोरीमा राखेको छु होइन। लेभल 1 मा चाहिँ के छ भने टेक्निकल एनालाइसिस सिरिज छ। यसमा यसभित्र गएर हेर्नुभयो भने चाहिँ यसमा 3 वटा भिडियो छ होइन। जसले चाहिँ टेक्निकल एनालाइसिस भनेको के हो, टेक्निकल एनालाइसिस किन गर्छन् भन्ने कुराहरू एक्सप्लेन गरेको छ होइन। अनि लेभल 2 मा चाहिँ मैले के एक्सप्लेन गर्दैछु भने टेक्निकल एनालाइसिस सिरिजको होइन बेसिक अफ क्यान्डलस्टिक भन्ने टपिकमा रहेर हामीले भिडियोहरू बनाइरहेको थियौँ। अनि त्यो भिडियोहरूमा चाहिँ मैले के बनाइसकेँ भने बुलिस क्यान्डलहरूको बारेमा एक्सप्लेन गरेँ। मैले तिनवटा भिडियो बनाउँछु भनेको थिएँ प्रत्येकको होइन। 1 2 3 फर्स्ट यो 1 2 3 यो तिनवटा क्यान्डलहरू द मर्निङ स्टार अनि चाहिँ बुलिस इङ्गल्फिङ अनि बुलिस ह्यामर भन्ने बुलिस क्यान्डलस्टिक प्याटर्नहरूको एक्सप्लेन गरेको थियो। अब चाहिँ बियर्सको पनि तिनवटा एक्सप्लेन गर्छु अनि कन्टिन्युएसन क्यान्डलहरूको पनि तिनवटा एक्सप्लेन गर्छु भनेर लागेको थिएँ होइन। जसमा चाहिँ दुईवटा भिडियो पहिले नै आइसकेको छ जुन चाहिँ बियरिस क्यान्डल स्टिकहरू हुन् होइन। त्यो चाहिँ के पर्छ भने द सुटिङ स्टार प्याटर्न अनि द इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न पर्छ। अनि आजको टपिक आजको थम्बनेलहरू हेर्नुभयो भने चाहिँ होइन त्यो पनि बियरिस क्यान्डलस्टिक प्याटर्न हो। त्यो भएर चाहिँ आजको टपिकतिर जाउँ है त। आजको टपिक चाहिँ बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्ने छ। म चाहिँ अगाडि तपाईँहरूले देख्नुभएको स्क्रिनबाटै एक्सप्लेन गर्न चाहन्छु होइन। यसमा चाहिँ क्यान्डलस्टिक छ अनि क्यान्डलस्टिकले एक्सप्लेन गर्ने कुराहरू छ तिन चारवटा होइन। यसले चाहिँ यो क्यान्डल बन्नु बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न फर्म हुनको लागि के चाहिन्छ, कस्तो कस्तो क्राइटेरिया चाहिन्छ अनि यो चाहिँ कस्तो ठाउँमा भेटिन्छ अनि यसले के इन्डिकेट गर्छ भन्ने कुराहरू एक्सप्लेन गर्दैछु होइन। अनि बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ बियरिस क्यान्डलस्टिक प्याटर्न हो होइन। जुन चाहिँ दुईवटा पेयरमा हुन्छ। अब सिरियल वाइज हेऱ्यो भने म सबै कुराहरू एक्सप्लेन गर्छु यसमा भएको। बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न कन्सिस्ट अफ टु क्यान्डलस्टिक भनेको चाहिँ यो बियरिस क्यान्डलस्टिक बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न हो हुनको लागि चाहिँ दुईवटा क्यान्डल चाहिन्छ अरे फर्स्टमा है। पहिला दुईवटा क्यान्डलको पेयर चाहिन्छ अरे जुन चाहिँ हामीसँग छ। यो बियरिस क्यान्डलस्टिक प्याटर्नको पेयर भयो। बियरिस इङ्गल्फिङ हुनको लागि दुईवटा क्यान्डल चाहिन्छ अरे। अनि सेकेन्डमा के भनेको छ भने फर्स्ट क्यान्डलस्टिक इज बुलिस ग्रिन क्यान्डल। पहिलो क्यान्डल चाहिँ हरियो हुनुपर्छ अरे बियरिस इङ्गल्फिङ हुनको लागि। अनि सेकेन्ड क्यान्डल इज बियरिस रेड क्यान्डल। इट मस्ट इन्गल्फ द फर्स्ट ग्रिन क्यान्डल। इन्गल्फिङ भन्ने गुगल गरेर सर्च गर्नुभयो भने पनि ढाक्नुलाई भन्छ अनि हाइड हाइड गर्नुलाई भन्छ अनि खानुलाई जस्तो त्यसले चाहिँ होल्ड गर्नुलाई चाहिँ इन्गल्फ भन्छ है। यो ग्रिन क्यान्डललाई चाहिँ यो रातो क्यान्डल ग्रिनभन्दा ठुलो भयो, यसले चाहिँ खाइदियो यसलाई, त्यो भन्न खोजेको। सेकेन्ड ग्रिन क्यान्डल चाहिँ सेकेन्ड रेड क्यान्डल चाहिँ फर्स्ट ग्रिन क्यान्डल भन्दा चाहिँ ठुलो हुनु पर्यो अरे। जसले गर्दाखेरि यहाँ सेलर्सहरू धेरै भएको बुझाउँछ। त्यसले गर्दा चाहिँ होइन सेलरहरू धेरै भयो भने के हुन्छ, मार्केट डम्प हुन्छ, मार्केट घट्छ। हामी बियरिस क्यान्डलस्टिक पटेको भएर यो क्यान्डल यो प्याटर्न फर्मेसन आयो भने चाहिँ मार्केट घट्छ भन्नको लागि हामीले यति कुराहरू एक्सप्लेन गरिरहेको छौँ। त्यो भएर चाहिँ सेकेन्ड क्यान्डल चाहिँ के हुनु पर्यो अहिलेको लागि बुझ्दा चाहिँ रेड हुनु पर्यो। अनि फर्स्ट क्यान्डलले पूर्ण रूपमा इन्गल्फ भनेको
ओपनिङदेखि क्लोजसम्म पुरै ढाकेको हुनुपर्छ रेड क्यान्डलले, त्यति पनि छ। अनि यसलाई एक्सप्लेन गर्दा चार्टमै गएर हेऱ्यो भने चाहिँ कस्तो हो ढाकेको भन्ने कुराहरू मैले अहिले चार्टबाट देखाउँछु होइन, जसबाट पनि बुझिएला। अनि कसैले चाहिँ पहिल्यै जान्नुभएको छ, सानो सानो कुराहरू केही थाहा छ, क्यान्डलस्टिकको बारेमा थाहा छ, अनि मेरो पुरानो भिडियोहरू पनि हेर्नुभएको छ भने चाहिँ यो क्यान्डलले कसरी इन्गल्फ गर्यो त भन्ने कुराहरू बुझ्न सक्नुहुनेछ होइन। नभए चाहिँ चार्टबाट तपाईँले मजाले बुझ्न सक्नुहुनेछ। अनि अर्कोमा चाहिँ के भनेको छ, बियरिस इन्गल्फिङ प्याटर्न इज सिन एट द इन्ड अफ अप ट्रेन्ड भनेको छ। यसले भन्न खोजेको चाहिँ के हो भने नि, यस्तो खालको क्यान्डलहरू चाहिँ मार्केट बढेर मार्केट माथि गएर अनि सबैभन्दा टपहरूमा देखिन्छन्। यस्तो क्यान्डलहरू खोज्नु पऱ्यो भने अब मार्केट कहाँ खोज्ने त भन्दाखेरि बिचमा पनि नखोज्ने, अनि कन्टिन्युएसन एरियामा पनि नखोज्ने होइन, जहाँ चाहिँ टप रेजिस्टेन्सहरू हुन्छन् त्यस्तो रेजिस्टेन्सहरूमा चाहिँ यस्तो खालको फर्म हुन्छ। सपोर्ट रेजिस्टेन्सहरू टपिकहरू हेर्नुभयो भने चाहिँ रेजिस्टेन्स भन्ने के हो, सपोर्ट भन्ने के हो भन्ने कुरा गर्न सक्नुहुन्छ होइन। त्योमा थाहा हुन्छ हजुरहरूलाई चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स भनेको के हो। यस्तो खालको क्यान्डलहरू रेजिस्टेन्समा भेटिन्छन् जुन चाहिँ इन्ड अफ अप ट्रेन्ड हुन्छ, त्यहाँबाट मार्केट माथि जान सक्दैन, त्यसलाई चाहिँ रेजिस्टेन्स भन्छ। त्यस्तोले अप ट्रेन्ड मार्केट बढिरहेको बेलामा सबैभन्दा माथि चाहिँ देखिन्छ अरे। अनि इट इट कन्सिडर एज अ बियरिस रिभर्सल प्याटर्न। यस्तो खालको प्याटर्न आयो भने चाहिँ के हुन्छ भने मार्केट चाहिँ अब रिभर्सल हुन्छ, माथि बढ्दै थियो मार्केट, रिभर्सल हुन्छ भनेको फर्किन्छ, जहाँ पुगेको थियो त्यहाँबाट तल झर्छ मार्केट भन्न खोजेको, मार्केट बियरिस हुन्छ भनेको। यो क्यान्डलमा के छ, बुलिस क्यान्डल छ, बुलिस क्यान्डलमा क्लोजिङ हो ओपनिङ हो। हरियो क्यान्डल जहिले पनि ओपन तल हुन्छ, क्लोज चाहिँ माथि हुन्छ। अनि बियरिस क्यान्डलको के हुन्छ भने ठ्याक्कै उल्टो हुन्छ, ओपनिङ माथि हुन्छ अनि क्लोजिङ तल हुन्छ यसको। अनि बियरिस क्यान्डल ओपन एट अर एबभ द प्रिभियस क्यान्डल्स क्लोज, त्यही यही कुरालाई एक्सप्लेन गरेको छ। के छ भने बियरिस, यो बियरिस क्यान्डल, यो रातो क्यान्डल चाहिँ ओपन एट ठ्याक्कै जहाँको त्यहीँ ओपन हुन्छ अरे, अर द प्रिभियस क्यान्डल्स क्लोज, यो क्लोज भएको ठ्याक्कै त्यहीँनिर क्लोज हुन्छ अरे। यो ग्याप अप ग्याप डाउन भन्छ, सानो थोरै तलमाथि भयो भने ओपन क्लोज, तलमाथि भयो भने ग्याप अप ग्याप डाउन भन्ने हुन्छ। जुन चाहिँ कन्टेन्टहरू अरू पनि हेर्नुभयो भने चाहिँ ग्याप अप ग्याप डाउन भन्ने के हो भनेर बुझ्न सक्नुहुनेछ। द स्ट्रेन्थ अफ द बियरिस क्यान्डल इन्गल्फ द प्रिभियस ग्रिन क्यान्डल, स्ट्रेन्थ सरी, द लेन्थ अफ बियरिस क्यान्डल, यसको लेन्थ, बियरिस क्यान्डलको लेन्थ चाहिँ प्रिभियस ग्रिन क्यान्डल भन्दा सानो हुन्छ अरे। अनि बियरिस क्यान्डल क्लोजेस बिलो द प्रिभियस क्यान्डल्स ओपन भनेको चाहिँ यसको ओपनिङ भन्दा चाहिँ यो क्यान्डल तल गएछ छैन, चाहिँ यो क्यान्डल तल गएर क्लोज हुन्छ अरे। यहाँ मेरो लेख्नेमा केही छुटेको छ, द लेन्थ अफ बियरिस क्यान्डल इन्गल्फ द प्रिभियस ग्रिन क्यान्डल, होइन रहेछ, छैन। द लेन्थ अफ बियरिस क्यान्डल, यसको लम्बाइ चाहिँ लम्बाइले यसलाई पुरै इन्गल्फ गर्छ भन्न खोजेको छ यसले है। ल यति हो, बुझ्नुभयो। फर्स्ट क्यान्डल के हुन्छ, दुई फर्स्टमा दुईवटै क्यान्डलको पेयर आउँछ, अनि फर्स्ट क्यान्डल ग्रिन हुन्छ, सेकेन्ड क्यान्डल रेड हुन्छ। अनि यो चाहिँ अप ट्रेन्डमा भेटिन्छ। अप ट्रेन्ड भनेको के हो अहिले एक्सप्लेन गर्छु। अप ट्रेन्ड भनेको माथि मार्केट बढ्दै गएको ठाउँ, त्यो चार्टहरू हेर्दाखेरि देखाउँछु। अनि अनि यसले चाहिँ बियर, अब मार्केट चाहिँ घट्छ भन्ने इन्डिकेट गर्छ भनेको छ होइन। अब चाहिँ चार्ट हेरौँ, चार्टमा हेऱ्यो भने चाहिँ तपाईँले अझै धेरै क्लियर हुन सक्नुहुनेछ है त। चार्टमा हेऱ्यो भने चाहिँ हामीले आज चाहिँ बिटिसी बियुएसटी हेरौँ। फर्स्टमा चाहिँ तिनवटा इक्जाम्पल दिन्छु होइन। जुन चाहिँ आजको फर्स्ट इक्जाम्पल चाहिँ बिटिसी बियुएसटी छ, यो चाहिँ डेलीको चार्ट हो होइन। मिनट, आवरली, 4 आवर, विकली, मन्थली गरी जुनमा ब्लू कलर लागेको छ त्यो चाहिँ डेली मैले हेरेको छु है त। डेलीमा के अरे बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न फर्मेसन भएको थियो, त्यसले गर्दा चाहिँ मार्केट डम्प भएको थियो। हामीले रिभर्सल क्यान्डल हो भनेर पढेको छौँ। अनि हामी अब क्राइटेरियाहरू हेर्छौँ। बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक दुईवटा प्याटर्नहरू, दुईवटा क्यान्डलहरू मिलेर बनेको हुन्छ, एउटा ग्रिन क्यान्डल, एउटा चाहिँ रेड क्यान्डल।
त्यो भइहाल्यो, यसमा क्राइटेरिया पुरा भयो। सेकेन्डमा चाहिँ के भनेको छ भने फर्स्ट क्यान्डल बुलिस ग्रिन क्यान्डल हुनुपर्छ अरे भनेको छ। यो ग्रिन क्यान्डल हो, बुलिस अर्थात् ग्रिन क्यान्डल, हरियो भयो भने ग्रिन क्यान्डल, फर्स्ट ग्रिन क्यान्डल हुनुपर्छ। अनि सेकेन्डमा के भनेको छ भने सेकेन्डमा रेड क्यान्डल हुनुपर्छ अरे, रेड क्यान्डल त छ। अनि इनगल्फ पनि गरेको हुनुपर्छ अरे। इनगल्फ भनेको के हो भने यो ग्रिनलाई पुरा पूर्ण रूपमा ढाकेको, यो क्लोजिङभन्दा माथि, यो क्लोजिङभन्दा माथि ओपनिङ भएको, अनि यो ओपनिङभन्दा चाहिँ तल क्लोजिङ भएको, उल्टो हुने भएको भएर ग्रिन चाहिँ तल ओपन भएर माथि क्लोज हुन्छ, रेड चाहिँ माथि ओपन भएर तल क्लोज हुन्छ। त्यो भएर ओपनिङमा क्लोज, क्लोजिङमा ओपनिङ भएको चाहिँ रेड क्यान्डल भयो। यो क्राइटेरिया पनि फुलफिल गरे। सेकेन्ड क्यान्डल कस्तो हुनुपर्छ भनेर। अनि थर्डमा चाहिँ के भनेको छ भने यो चाहिँ अप ट्रेन्डको इन्डमा हुन्छ अरे भनेको, इन्डमा हुन्छ भनेको छ होइन। अप ट्रेन्ड थियो मार्केट चाहिँ त्यति बेलासम्म। यसलाई कता राख्ने, यसलाई यहाँ राख्ने। अनि मार्केट बढ्दै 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 गएको थियो, यति दिनसम्म बढेको थियो होइन। अप ट्रेन्डको इन्ड भनेको यही हो। यो रेजिस्टेन्स पनि हो एउटा, रेजिस्टेन्स भएको कारणले त्यसभन्दा माथि जान सकेन मार्केट चाहिँ। सपोर्ट एन्ड रेजिस्टेन्स यो पनि हो होइन। रेजिस्टेन्समा फर्मेसन भयो, टप के अरे इन्ड अफ अप ट्रेन्ड। अब यहाँबाट माथि अप ट्रेन्ड जान सकेन, रिभर्सल भयो। अनि यसले के कन्सिडर गर्छ भने चाहिँ बियरिस रिभर्सल प्याटर्न हो भनेको छ। यस्तो खालको फर्मेसन, यस्तो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन आयो भने चाहिँ मार्केट घट्छ भने प्रुभ गर्छ। यहाँ मार्केट पनि घटेको छ, यहाँबाट मजाले मार्केट घटेको छ, यति धेरै मार्केट घटेको छ यस्तो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन आएको भएर। अनि सेकेन्ड इक्जाम्पल चाहिँ हामीले टिआरएक्स युएसडिटी हेर्छौँ। टिआरएक्स युएसडिटीको डेली चार्ट हेऱ्यो भने पनि बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न फर्मेसन भएको छ। यसमा मजाले हेर्न सक्नुहुन्छ। यसमा पनि बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुनको लागि चाहिँ दुईवटा क्यान्डल हुनु पर्यो अरे, एउटा ग्रिन एउटा रेड। यो छ, हाम्रो क्राइटेरिया पुरा भयो। फर्स्ट क्यान्डल चाहिँ ग्रिन हुनु पर्यो, सेकेन्ड क्यान्डल चाहिँ रेड हुनु पर्यो। अनि ग्रिन क्यान्डललाई चाहिँ सेकेन्ड क्यान्डलले इन्गल्फ गर्नु पर्यो, ओपनिङभन्दा क्लोजिङभन्दा ओपनिङ लेभलमै हुनु पर्यो। अनि क्लोजिङ चाहिँ ओपनिङ, यसको ग्रिनको ओपनिङ चाहिँ क्लोजिङ, रेडको क्लोजिङभन्दा माथि हुनु पर्यो, भित्रै हुनु पर्यो, यसको क्लोजिङभन्दा भित्रै हुनु पर्यो है त। त्यो पनि हाम्रो पुरा भयो। अनि अर्को चाहिँ के भन्ने छ, यस्तो खालको क्यान्डलस्टिक प्याटर्न चाहिँ अप ट्रेन्डमा फर्मेसन हुन्छ भनेको छ। यसलाई डिलिट गर्दै अप ट्रेन्डको टपमा फर्मेसन हुन्छ भनेको थियो। हामी यहाँ अप ट्रेन्डमै थियौँ, मार्केट बढ्दै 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 गएको थियो, अप ट्रेन्ड आयो। अप ट्रेन्ड आएपछि यस्तो खालको क्यान्डलस्टिक फर्मेसन चाहिँ के हो भनेर भन्यो भने चाहिँ यस्तो खालको क्यान्डलस्टिक प्याटर्न आयो भने चाहिँ मार्केट घट्छ, रिभर्सल प्याटर्न हो। त्यही भएर कन्टिन्युएसन नभएर रिभर्सल हुन्छ, जुन अवस्थामा थियो त्यहाँबाट फर्केर जान्छ भनेको थियो। यस्तो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन भएपछि मार्केट घटेर फेरि घट्दै गर्दै गर्दै तल आएको छ, यो लेभलसम्म आएको छ, अर्को सपोर्टसम्म आएको छ है त। दुईवटा इक्जाम्पल भयो। अब तेस्रो इक्जाम्पल हामीले केमा हेर्छौँ भने यस्तो खालको क्यान्डलस्टिक प्याटर्न जुनै मार्केटमा ट्रेड गर्दा पनि भेटिन्छ, क्रिप्टो मात्रै ट्रेड गर्दा भेटिन्छ भन्ने पनि होइन। आज एउटा इक्जाम्पल चाहिँ मैले इन्डियाको इन्डेक्स के हुन्छ, इन्डिया इन्डेक्स निफ्टी छ, निफ्टीमा हेऱ्यो भने चाहिँ जस्तो हाम्रो नेप्से भयो जस्तो इन्डियाको निफ्टी हो नि त। त्यो भएर निफ्टी हेऱ्यो भने पनि सेम नै छ। निफ्टीमा हेरौँ है त। निफ्टीमा बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक फर्मेसन भएको छ। फर्स्ट क्राइटेरिया के थियो भने दुईवटा क्यान्डल फर्म हुनुपर्छ भनेको थियो होइन, यो हाइलाइट गरेको थियो। अहिले पढाउन सजिलो हुन्छ भनेर हटाइदिएँ। फर्स्ट ग्रिन हुनुपर्छ, सेकेन्ड रेड हुनुपर्छ। अनि यहाँ सेकेन्ड रेड हुनु, अनि सेकेन्ड रेड हुनुपर्छ तर ग्रिनभन्दा चाहिँ ठुलो हुनुपर्छ र इन्गल्फ गरेको हुनुपर्छ। यसमा इन्गल्फ पनि गरेको छ होइन, यसलाई कम्प्लिटली ढाकेको छ यो रेड क्यान्डलले। अनि बियरिस क्यान्डल, यस्तो खालको क्यान्डलहरू चाहिँ अप ट्रेन्डको इन्डमा फर्मेसन हुन्छन् भनेको छ। मार्केट यहाँबाट बढ्दै यति दिन बढ्दै गएको थियो, यस्तो खालको क्यान्डलस्टिक आएपछि मार्केट रिभर्सल भयो। अनि थर्डमा इट कन्सिडर एज अ बियरिस रिभर्सल प्याटर्न भनेको छ। यस्तो खालको क्यान्डल आएपछि मार्केट घट्यो। फर्स्टले अप ट्रेन्डको इन्डमा हुन्छ भनेको थियो, अर्कोले चाहिँ यहाँबाट मार्केट रिभर्सल हुन्छ भनेको थियो। अप ट्रेन्ड भयो,
यस्तो खालको क्यान्डल फर्मेसन भयो, डाउन ट्रेन्ड आयो, यति बुझ्नुहोस् है त। अनि हजुरहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ डेली। यस्तो यो के हो भने चाहिँ ट्रेडिङ भ्यू साइट हो, जुन चाहिँ मेरो फर्स्ट भिडियो हेर्नुभयो भने चाहिँ ट्रेडिङ भ्यू भनेको के हो, कसरी सेटअपहरू गर्ने, अनि कसरी यस्तो क्यान्डलहरू कसरी रिड गर्न सकिन्छ भन्ने कुराहरू कम्प्लिटली एक्सप्लेन गरेको छु। आजभन्दा पहिलाका भिडियोहरू सबै हेर्नुभयो भने चाहिँ मजाले तपाईँहरूले बुझ्न सक्नुहुनेछ कि कहाँ गएर कसरी गर्ने अनि ट्रेड कसरी गर्ने भन्ने कुरा। अनि मैले चाहिँ बेसिकदेखि स्टार्ट गरेको छु होइन। लेभल 5 सम्म पुग्दाखेरि तपाईँहरू ट्रेड गर्न सक्ने हुनुहुनेछ, जसले जसले गर्दा चाहिँ एकदम सजिलो हुन्छ तपाईँहरूलाई अर्न गर्नको लागि। त्यही भएर चाहिँ पहिला लर्न गर्ने अनि चाहिँ अर्न गर्ने। अहिले चाहिँ म हजुरहरूलाई ट्रेड गर्न सिकाउँदिनँ होइन। म डेली रूपमा ट्रेड गरे पनि हजुरहरूलाई चाहिँ ट्रेड गर्न सिकाउँदिनँ, किनकि धेरै कुराहरू सिक्नु छ होइन। हामी बल्ल लेभल 2 मा पुगिसकेको छौँ। लेभल 5 मा पुगेपछि चाहिँ हामी ट्रेड गर्नेछौँ, लाइभ ट्रेड गर्छौँ त्यसपछि। अनि विकली वेबिनारहरू पनि हुन्छ। तर अहिले चाहिँ म कन्टेन्टको लागि मात्र नभएर पनि हजुरहरूलाई सिकाउनको लागि कन्टेन्टहरू बनाइरहेको छु। यसमा चाहिँ हामी ट्रेड गर्दैनौँ है त। अब ठिक छ, यो सबै कुराहरू हेर्दै गर्नु, अनि अर्को भिडियो भेटौँला है त। अब आउने भिडियोहरू चाहिँ कन्टिन्युएसन क्यान्डलहरूको बारेमा हुनेछ 3वटा। त्यसपछि लेभल 3 मा अपग्रेड हुनेछ। क्यान्डलस्टिक पढेर भ्याउनु भयो भने तपाईँ लेभल 2 पार गर्नुभयो।